दर्शकबिन बर्खा याम बढ्दै गएको छ जसले काठमाडौँ उपत्यकामा दिन प्रतिदिन हैजा संक्रमणको संख्या पनि बढ्दै गएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ काठमाडौँ उपत्यकामा हैजाको संक्रमण बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले भने महानगरपालिका क्षेत्रभित्र हैजा फैलन नदिनका लागि पिउने पानीको गुणस्तर परीक्षण गर्ने र अनुगमन गर्ने कामलाई तीव्रता दिएको छ महानगरपालिकाले होटल रेस्टुरेन्ट पानीको स्रोत वितरण केन्द्रहरू र खुद्रा विक्रेताहरूकासम्म पुगेर पानीको परीक्षण गर्ने र गुणस्तरहीन पानी बिक्री वितरण गर्नेलाई कारवाही समेत गर्दै आइरहेको प्रसङ्ग अबको पालोमा काठमाडौँ उपत्यकामा हैजा संक्रमण बढ्न थालेपछि काठमाडौँ महानगरले खानेपानीको गुणस्तरताका लागि बजार अनुगमनलाई तीव्र बनाइरहेको छ महानगरपालिकाले हैजा फैलिन नदिन पिउने पानी बिक्री वितरण भइरहेका विक्रेतादेखि होटल रेस्टुरेन्टसम्म अनुगमनलाई सक्रिय बनाएको हो पानीको गुणस्तर परीक्षण गर्ने क्रममा महानगरको अनुगमन टोलीले अक्वा त्रिदी ब्रान्डको पानीमा कोलिफर्म भेटाएपछि 2,00,000 रुपियाँ जरिवाना तिराएको छ सो ब्रान्डको पानी तारकेश्वर नगरपालिका वडा नम्बर 10 सञ्चालित जाम्बुलिङ्ग अक्वा इन्डस्ट्रीले उत्पादन गरेको हो त्यस्तै गत शुक्रबार अनामनगर स्थित किम्ची रेस्टुरेन्टले सेवाग्राहीलाई उपलब्ध गराएको पानी दूषित फेला परेपछि सो रेस्टुरेन्टलाई पनि 2,00,000 रुपियाँ जरिवाना गरिएको थियो रेस्टुरेन्टबाट बिक्री भइरहेको पानी काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 8 उत्पादन भएको सिटी मिनरल वाटर एन्ड बेभरेज प्रालीले उत्पादन गरेको इको ब्रान्डको पानी हो नेपाल सरकारको खाद्य तथा दाना पदार्थको अनिवार्य गुणस्तर मापदण्ड 2080 अनुसार प्रशोधित पानीमा कोलिफर्म शून्य हुनु आवश्यक छ काठमाडौँ महानगरपालिकाले सो ब्रान्डको पानीको बिक्रीमा प्रतिबन्ध लगाएको छ र पानीको नमुनामा कोलिफर्म शून्य नभएसम्म महानगरभित्र बिक्री वितरणमा प्रतिबन्ध गरिएको छ